नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं। Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near border flight operation in the Gautam Buddha International Airport in Bhairava. दर्शकहरू, सिंगै मुलुक अहिले दिल्लीतर्फ केन्द्रित भएको छ। प्रधानमन्त्री र प्रधानमन्त्रीको जम्बो टोली दिल्लीमा भएको हुनाले दिल्लीमा के भइरहेको छ र नेपाली प्रतिनिधि मण्डलले ध्यान कहाँ दिइरहेको छ, सारा नेपालीको ध्यान अहिले दिल्लीमा भएको छ। स्वयं प्रधानमन्त्रीको ध्यान चाहिँ भारतसँग कसरी अधिकतम मुद्दाहरूमा सहमति कायम गर्ने भन्ने कुरामा केन्द्रित रहेको देख्न सकिन्छ। यही बीचमा प्रधानमन्त्रीसँग भारतको 7 बुँदे सम्झौतामा सहमति भएको छ र त्यो 7 बुँदे सम्झौता भइसकेपछि त्यसमा धेरै कुराहरू समेटिएका खबरहरू सार्वजनिक भएका छन्। स्वयं प्रधानमन्त्रीले हर्ष प्रकट गरेको, भारतीय प्रधानमन्त्रीले पनि हर्ष प्रकट गरेको देखिएको छ। प्रधानमन्त्री भारत जाँदै गर्दा र दिल्ली पुगिसकेपछि यो भ्रमण केवल सद्भावना भ्रमणमा मात्रै सीमित हुन्छ कि भन्ने खबर नआएका होइनन्। तर अहिले पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हैदराबाद हाउसमा प्रवेश गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग संवाद गरे, त्यसपछिको वातावरण बदलिएको छ। 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ, सहमति भएको छ र अब यो सम्झौतामा हस्ताक्षर भइसकेपछि बाँकी कुराहरूमा अघि बढ्नु पर्नेछ। 7 बुँदे सम्झौताहरूमा नपरेको कुरा चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि भैरवा र पोखराको लागि एयर रुट नेपालले प्राप्त गर्यो कि गरेन भन्ने आजको सर्वाधिक चासोको विषय बनेको छ। तर यसदेखि बाहेकका जति पनि सम्झौताहरू भएका छन् त्यो पनि पारवहनसँग, व्यापारसँग सम्झौता भएका छन् र त्यो महत्त्वपूर्ण विषयहरूमा सम्झौता भएका छन्। भारतीय प्रधानमन्त्रीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन भेटघाट भयो, भेट लगत्तै जुन पत्रकार सम्मेलन भयो, त्यसमा धेरै कुरा बोलिएको छ। धेरै कुरा यस कारणले बोलिएको छ कि त्यहाँ नेपालमा र नेपालको सिमानासम्म भारतको कार्गो रेल आएकोदेखि लिएर भारतले सुक्खा बन्दरगाह निर्माणको लागि जुन पहल गरेको छ, कतै शिलान्यास कतै उद्घाटन, यो चिजले नयाँ ढङ्गबाट अघि बढ्दै गरेको देख्न सकिन्छ। र जब दुई प्रधानमन्त्रीहरू एकातर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्कोतर्फ नरेन्द्र मोदी बसेका थिए, त्यो पत्रकार सम्मेलनको सुरुवातमा नै कार्गो रेल नेपालको सिमानामा पुगेको भनेर सुनाइएको थियो र त्यसको भिडियो दृश्य पनि देखाइएको थियो। Now I would request both the Prime Ministers to jointly unveil the e-plaque for handing and taking over of Kurta Bijalpura section of railway by pressing the launch button. Thank you, sir. पत्रकार सम्मेलनमा नेपालको सिमानासम्म कार्गो रेल आएको कुरा आइरहँदाखेरि त्यहाँ ताली बजाएर हर्ष प्रकट गरिएको थियो। अब नेपालमा सामानहरू, वस्तुको आयात गर्दाखेरि, ओसार पसार गर्दाखेरि सिमाना नाकासम्मै कार्गो रेल आउने भएको हुनाले वस्तुहरू आयात गर्नको लागि निकै सहज हुनेछ।
त्यही रेल मार्फत हामीले वस्तुहरू उत्पादन गर्यौँ भने निर्यात गर्नको लागि पनि सहज हुनेछ। कुरा यति मात्रै छैन, कुरा भैरवाको पनि छ, नेपालगञ्जको पनि छ र यी ठाउँहरूमा सुक्खा बन्दरगाहको शिलान्यास पनि एकसाथ गरिएको छ। 3 years ago, a new saga was written in the India-Nepal relationship with the commissioning of South Asia's first transnational petroleum product pipeline from Motihari, India to Amlekganj in Nepal on 10th September 2019 by Honorable Prime Ministers of India and Nepal. In the last 3 years, more than 2.8 million metric tons of HSD has been pumped at Nepal Oil Corporation Amlekganj terminal, which has resulted in huge recurring saving to Nepal. And now, with renewed vigor, the Government of India and Government of Nepal are poised to script the next chapter in this historic project with the implementation of Phase 2 of MAPL at a cost of rupees 183 crore. Construction of Nepal's first fully automated smart terminal at Amlekganj, which will have capacity of loading 50 trucks, that is 1,000 kiloliter product every hour, which will have the capacity to cater to 80% demand of Nepal in single shift. Construction of 8,200 kiloliter of petrol tank at Amlekganj will enable pumping of petrol in this pipeline, thereby utilizing full potential of this landmark project. The story of redefining Nepal's energy infrastructure continues. And today, the Honorable Prime Minister of India, Shri Narendra Modi, and Honorable Prime Minister of Nepal, Shri Pushpa Kamal Dahal, will lay the foundation of Phase 2 of MAPL. भारतीय प्रधानमन्त्रीसँग वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्फर्टेबल्ली कुरा गरेको देख्न सकिन्छ। त्यहाँ अलिकति सहज वातावरण देख्न सकिन्छ। भारतीय प्रधानमन्त्रीले पत्रकार सम्मेलनमा नै 8 वर्ष अगाडि 9 वर्ष अगाडि आफूले नेबरहुड फर्स्ट भनेर बोलेको कुरालाई प्राथमिकताको साथ स्ट्रेस दिएर बोलेको देख्न सकिन्थ्यो। नेबरहुड फर्स्ट अर्थात् छिमेकीलाई प्राथमिकता दिने नीति लिएको भारतीय प्रधानमन्त्रीले फेरि पनि बताइरहेका थिए। त्यो बताइरहँदाखेरि छिमेकलाई प्राथमिकतामा राखेको अहिले भएका सहमति, अहिले भएका सम्झौताहरूलाई अझ विस्तार गर्दै दुई पक्ष हितलाई प्रवर्धन गर्दै दुवैको हित अनुकूल हुने गरी अघि बढ्ने यो कुरा त्यहाँ गरेको देखिएको थियो। यति मात्र होइन कि त्यहाँ 7 मुद्दे सम्झौतामा हस्ताक्षर भएको, सम्झौता पत्रहरू आदान प्रदान भएको र ती सम्झौता पत्रहरू चाहिँ के थिए, बडा रोचक खालको दृश्य बनेको थियो। Next, we have the groundbreaking ceremony of Phase 2 facilities under the Motihari Amlekganj petroleum pipeline. We will again begin by playing a video which depicts the salient features of the project. With open borders and a longevous sharing of history, culture and tradition for India and Nepal, the connection is special. Prosperity is our common goal. Our friendship is time-tested and unique. As immediate neighbors and close friendly nations, peace, stability, and economic prosperity of Nepal is our shared objective. We have the exchange of MOU for extension of cross-border petroleum pipelines from Amlekganj Chitwan and Siliguri Jhapa and construction of terminals. From the Nepalese side, may I request Mr. Ramesh Rijal, Minister of Industry, Commerce and Supplies, and from the Indian side, Shri Hardeep Singh Puri, Minister of Petroleum and Natural Gas and Housing and Urban Affairs.
Thank you, Ministers. Next, we have the exchange of MOU between the Institute of Foreign Affairs, Nepal, and the Sushma Swaraj Institute for Foreign Service, India. From Nepalese side, Dr. Shankar Prasad Sharma, Ambassador of Nepal to India, and from the Indian side, Shri Naveen Srivastava, Ambassador of India to Nepal. Next, we have the exchange of MOU for development of ICP at Dodra Chandni. From the Nepalese side, Mr. Madhu Kumar Marasni, Commerce Secretary, Government of Nepal, and from the Indian side, Shri Naveen Srivastava, Ambassador of India to Nepal. Thank you, sir. Next, we have the exchange of project development agreement of Lower Arun hydroelectric project. From the Nepalese side, Mr. Sushil Bhatta, CEO IBN, and on the Indian side, Shri NL Sharma, CMD SJVN. Thank you, sir. Next, we have the exchange of MOU for development of Pukot Karnali hydroelectric project. On the Nepalese side, Mr. Surya Prasad Rijal, MD VUCL, and on the Indian side, Shri R.K. Vishnoi, CMD NHPC. And now, the exchange of MOU between NPCIL and NCHL for cross-border payments. On the Nepalese side, Mr. Nilesh Pradhan, CEO of NCHL, and on the Indian side, Shri Ritesh Shukla, CEO of NPIL. Now, I would request both the Prime Ministers to jointly unveil the e-plaque marking the laying the foundation of this project by pressing the launch button. Next, we have the groundbreaking ceremony of the Indian portion of Gorakhpur-New Butwal transmission line being built as a joint venture between PGCIL and NEA. I first request both the Prime Ministers to jointly unveil the e-plaque for the project by pressing the launch button. We will now play a video depicting the salient features of this project. और नेपाल के संबंध उतने ही पुराने हैं जितना हिमालय और गंगा पुराने हैं। A story of kinship that goes beyond the distinction of frontiers, connecting the hearts of the people of two nations united by fate itself. A bond woven with threads of history, culture, tradition, religion, and language. India-Nepal cooperation that knits in political, socio-cultural, and economic engagements have paved the way for a developmental alliance, securing overall progress and benefit of the people of both nations. The Gorakhpur-New Butwal transmission project is yet another significant milestone that is being added to this forward-looking partnership. Building energy bridges between the two countries, the Indian portion of the Gorakhpur-New Butwal 400 kV double-circuit quad line is being established by a joint venture of Nepal Electricity Authority and Power Grid Corporation of India Limited at a cost of about 462 crore Indian rupees and shall be commissioned in 24 months. The total length of the Indian portion of the project is around 120 kilometers, which further traverses through the New Butwal, New Damoli, Ratmate, Dhalkebar and Inaruva cities of Nepal.
that will help power the growth in Nepal. As Nepal looks to ramp up its hydel production, a number of projects have been planned for evacuation of surplus power. The legacy of our past is a priceless gift. Connected by history, the nations have joined hands to give shape to and inspire a progressive present. Together, destined to celebrate a magnificent and vibrant tomorrow. And towards this promising future, today, the Honorable Prime Minister of India and the Honorable Prime Minister of Nepal, in the groundbreaking ceremony, set into motion the construction works of the Gorakhpur New Butwal 400 kV double circuit quad line. सम्झौता पत्रहरूमा के थिए भन्ने कुरा त हामीले हेरि नै हाल्यौं। त्यहाँनेरि हाइड्रो पावरसँग जोडिएको पावर ट्रेडसँग कुरा जोडिएका धेरै विषयवस्तुहरू जोडिएका छन्। नेपालले अब बंगलादेशसँग विद्युत निर्यातको लागि बाटो पनि खुल्ला भएको छ। यही भ्रमणबाट यो कुरा खुल्ला भएको देख्न सकिन्छ। साथै भारतले नेपालसँग अब 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने कुरा पनि बोलेकै छ र अप्पर तामाकोशीको 456 मेगावाट बत्ती पनि हामी किन्छौं भनेर उसले त्यो पनि भनेको छ। यी सबै कुरालाई हेर्दाखेरि प्राथमिकता विद्युत हाइड्रो पावरमा रहेको देख्न सकिन्छ। उत्पादन गर्नको लागि केही नयाँ योजनाहरूमा भारतले सम्झौता पत्रमा हस्ताक्षर पनि गरेको छ। यो सबै हस्ताक्षरपछि भारतीय पक्षको भनाइ चाहिँ के थियो, यो कुरा सुन्न लायकको रहेको छ। योर एक्सेलेंसी प्रधानमंत्री प्रचंड जी, दोनों डेलीगेशंस के सदस्य, मीडिया के हमारे साथी, नमस्कार। सबसे पहले तो मैं प्रधानमंत्री प्रचंड जी का और उनके प्रतिनिधि मंडल का भारत में हार्दिक स्वागत करता हूं। मुझे याद है 9 साल पहले 2014 में कार्यभार संभालने के 3 महीने के भीतर मैंने नेपाल की अपनी पहली यात्रा की थी। उस समय मैंने भारत नेपाल संबंधों के लिए एक हीट फॉर्मूला HIT दिया था। हाईवेज, आईवेज और ट्रांसवेज। मैंने कहा था कि भारत और नेपाल के बीच ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने। ट्रक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए। साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए। नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। फ्रेंड्स, आज 9 साल बाद मुझे कहते हुए खुशी है कि हमारी पार्टनरशिप वाकई में हिट है। पिछले 9 सालों में हमने अनेक क्षेत्रों में कई उपलब्धियां हासिल की हैं। बीरगंज में नेपाल की पहली ICP बनाई गई। भारत नेपाल के बीच हमारे क्षेत्र की पहली क्रॉस बॉर्डर पेट्रोलियम पाइपलाइन बनाई गई। हमारे बीच पहली ब्रॉडगेज रेल लाइन स्थापित की गई। सीमा पर नई ट्रांसमिशन लाइंस का निर्माण किया गया है। अब हम नेपाल से 450 मेगावाट से अधिक बिजली आयात कर रहे हैं। अगर हम 9 साल की उपलब्धियों का वर्णन करने लगेंगे तो पूरा दिन निकल जाएगा। फ्रेंड्स, आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं। आज ट्रांजिट एग्रीमेंट संपन्न किया गया है। इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटरवेज की सुविधा का भी प्रावधान किया गया है। हमने नए रेल लिंक स्थापित कर फिजिकल कनेक्टिविटी को बढ़ाने का निर्णय लिया। साथ साथ भारतीय रेल संस्थानों में नेपाल के रेल कर्मियों को
प्रशिक्षण प्रदान करने का भी निर्णय लिया गया है। नेपाल के सुदूर पश्चिमी क्षेत्र से कनेक्टिविटी को बढ़ावा देने के लिए सिरसा और झूलाघाट में 2 और पुल बनाए जाएंगे। क्रॉस बॉर्डर डिजिटल पेमेंट के लिए उसके माध्यम से फाइनेंशियल कनेक्टिविटी में उठाए गए कदमों का हम स्वागत करते हैं। इसका लाभ हजारों विद्यार्थी, लाखों टूरिस्ट और तीर्थयात्रियों के साथ साथ मेडिकल ट्रीटमेंट के लिए भारत आए मरीजों को भी मिलेगा। 3 आईसीपी के निर्माण से आर्थिक कनेक्टिविटी सुदृढ़ होगी। पिछले साल हमने पावर सेक्टर में सहयोग के लिए एक लैंडमार्क विजन डॉक्यूमेंट अपनाया था। इसको आगे बढ़ाते हुए आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। फुकोट, कर्णाली और लोअर अरुण हाइड्रो इलेक्ट्रिक परियोजनाओं पर हुए समझौते से विद्युत क्षेत्र में सहयोग को और बल मिला है। मोतीहारी अमलेखगंज पेट्रोलियम पाइपलाइन के सकारात्मक प्रभाव को देखते हुए इस पाइपलाइन को चितवन तक ले जाने का निर्णय लिया गया है। इसके अलावा सिलीगुड़ी से पूर्वी नेपाल में झापा तक एक और नई पाइपलाइन भी बनाई जाएगी। साथ साथ चितवन और झापा में नए स्टोरेज टर्मिनल भी लगाए जाएंगे। नेपाल में एक फर्टिलाइजर प्लांट स्थापित करने के लिए आपसी सहयोग पर भी हमारी सहमति हुई है। फ्रेंड्स, भारत और नेपाल के धार्मिक और सांस्कृतिक संबंध बहुत पुराने हैं और बहुत मजबूत है। इस सुंदर कड़ी को और मजबूती देने के लिए प्रधानमंत्री प्रचंड जी और मैंने निश्चय किया है कि रामायण सर्किट से संबंधित परियोजनाओं में तेजी लाई जानी चाहिए। हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे। एक्सेलेंसी प्रधानमंत्री प्रचंड जी, आप कल इंदौर और धार्मिक शहर उज्जैन की यात्रा करेंगे। मुझे विश्वास है कि आपकी उज्जैन यात्रा ऊर्जामयी होगी और पशुपतिनाथ से महाकालेश्वर की इस यात्रा में आपको आध्यात्मिक अनुभूति भी होगी। नेपालमा प्रश्न उठेको छ, नयाँ प्रोजेक्टहरूमा अब हस्ताक्षर हुँदैन कि यो भ्रमण सद्भावना भ्रमणमै सीमित रहन्छ कि यस्ता खालका प्रश्न नउठेका हैनन्, तर ती मिथ्या साबित भएका छन् र हस्ताक्षर भएका छन्। तर नेपालले खोजेको यी महत्त्वपूर्ण विषयवस्तु सँगसँगै नेपालले अन्तर्राष्ट्रिय विमानस्थलको लागि थप नयाँ रुटहरू खोजेको थियो। पत्रकार सम्मेलनमा मोटो अर्थमा प्रधानमन्त्री पुष्पकमल दाहालले यी कुरा बताए पनि खासमा प्रष्टसँग बताएको देखिँदैन। तर जब यो पत्रकार सम्मेलन सकियो त्यसपछि परराष्ट्रका अधिकारीहरूले पत्रकारहरूसँग कुरा गर्दाखेरि भैरवा विमानस्थलमा केही नयाँ उपकरणहरू जडान नेपालले गर्नुपर्ने, तर नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी टेस्ट गर्नको लागि, त्यसको लागि आवश्यक उपकरण जडान गर्नको लागि अब कुनै व्यवधानहरू नहुने भएको छ र त्यो उपकरण जडान सँगसँगै रेडियो उपकरणहरू प्रयोग गर्दाखेरि प्राप्त हुने अर्थात् त्यसबाट आइपर्ने समस्याहरूको बारेमा पनि हल खोजिएको छ। नेपालले विमान
अवतरण गर्ने क्रममा नेपाली भूमिभन्दा अलिकति पर भारतीय भूमिसम्म नेपाली विमान पुगिहाल्यो भने पनि थप अनुमति लिनु नपर्ने व्यवस्था पनि यही भिजिटबाट यही भ्रमणबाट भएको कुरा सार्वजनिक गरिएको छ। यसले भैरवा विमानस्थल सञ्चालनको लागि अब बाटो खुला भएको भारतले एयर रुट दिनको लागि एउटा सहमति जनाएको यहाँनेर देख्न सकिन्छ। Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near border flight operation in the Gautam Buddha International Airport in Bhairava. Nepal, through publishing ILS procedure in the AIP to enhance safety and efficiency of the flight operation. We would like to have regular flights from Nepal's newly built international airport of Bhairava and Pokhara to and from various cities of India. Prime Minister Modi ji and I have agreed to promote cooperation in the field of agriculture. We look forward to early conclusion of MOU on cooperation in agriculture and in the field of livestock, and we are thankful to the government of India for the gift of improved breed of livestock and hope to receive germplasm of major cash crop, particularly of the cash crop of the sugarcane and coffee. Prime Minister Modi ji and I discussed the boundary matter. I urge Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. I commended the role played and initiative taken by Prime Minister Modi ji during India G20 presidency as well as SCO chairmanship, including for giving voice to the issues of concern to the global south. Nepal is happy to join India's multilateral initiative of the International Solar Alliance and more recently the International Big Cat Alliance. As India celebrates Azadi Ka Amrit Mahotsav, I congratulate India for all its achievement, be it in the economic growth or industrialization, infrastructure development, or science and technology, poverty alleviation, or expansion of social security scheme, and many other fronts. Nepal see India's advancement as the opportunity for Nepal. भारतले यसपटक एयर रुटको प्रष्ट कुरा नगरे पनि उसले त्यसमा र त्यसलाई प्राथमिकतामा राखेर केही कुरा गरेको हुनाले अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि कठिनाई नहुने, त्यसमा अलिकति सहज वातावरण बन्ने छ कि जस्तो देखिएको छ। तर नेपालले खोजेको सिधा कुरा थियो कि एयर रुट हामीलाई प्राप्त होस् भनेर। त्यसमा एउटा उच्च स्तरीय कमिटी गठन गर्ने, त्यसले अध्ययन गर्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहालले बोलेका छन्। यी सबै कुराले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गरेर महत्त्वपूर्ण हाइड्रो प्रोजेक्टहरूमा र केही बङ्गलादेशसँगको व्यापार सम्झौताको सन्दर्भमा भारतले देखाएको यसपटकको उदार नीतिले नेपाललाई विद्युतको व्यापार गर्नको लागि सहज हुने कुरा देखाएको छ। अब बाँकी रहेको नेपालको विद्युतको उत्पादन छ। त्यो उत्पादन कहिले भइसक्ने र त्यो उत्पादनमा भारतले र भारतीय कम्पनीहरूले जहाँ जहाँ हात हालेका छन् ती लामो समय होल्ड भएर मात्रै बस्ने कि ती उत्पादनमा पनि जाने चासोको विषय चाहिँ अब नेपालले त्यहाँनिर राख्नुपर्ने छ। अहिलेको यो भ्रमणमा केही समस्याहरू नदेखिएका होइनन्, केही अप्ठ्याराहरू नपरेका पनि होइनन्, तर 7 मुद्दे सम्झौता पत्रले केही कुरा खुल्ला गरेको देखिएको पनि छ। कूटनीतिमा सबै कुरा प्रष्ट अहिलेको अहिले हुँदैनन् पनि, केही कुराहरूले समय लिन्छन् र केही कुराहरू तत्काल देखिन्छन् पनि। प्रधानमन्त्रीको यो भ्रमणबाट थप के भएका छन्, के हुँदैछन् भन्ने कुरा अझ खुल्दै जानेछन्। तर अहिलेको लागि चाहिँ गरिएका यी सम्झौताहरूलाई कार्यान्वयनमा लैजानको लागि नेपालले कुन तहको अबको तदारुकता देखाउनेछ, भारतले कुन तहको तदारुकता देखाउनेछ, आगामी दिनले प्रष्ट पर्दै जानेछ।
कार्यक्रम अहिलेको लागि यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।